हेलो सर। कहाँसम्म पढाएको थिएँ? अल्काली मेटल्स सुरु भएको थियो नि हैन? यस सर। अल्काली मेटल्सको फिजिकल र केमिकल प्रपर्टिज सक्यो हैन? सर सोडियम एक्सट्र्याक्ट पनि सकिसक्यो। सोडियम एक्सट्र्याक्ट पनि सक्यो सर। ए त्यसो भए सोडियमको केमिकल प्रपर्टिजहरु रहेछ। ल ठीक छ। ओके, सो हामीले अल्काली मेटलमा सोडियमको एक्सट्र्याक्सन पढ्यौं। त्यो एकदमै इम्पोर्टेन्ट छ भन्ने कुरा मैले यस लेसनबाट लङमा सोध्यो भने त्यही सोडियमको एक्सट्र्याक्सन सोध्छ। युजेसहरु भने कि भनिन सोडियमको? भन्नुभयो सर। ए युजेसहरु भने। पोटेसियमको पनि युजेसहरु रहेछ कोर्समा, मैले बिर्सेछु क्या हो भन्न। पोटेसियमको युज पनि त्यही हो, फोटो इलेक्ट्रिक सेल, सोलर प्यानलहरु जो तिमीले देखेछौ त्यसलाई फोटो इलेक्ट्रिक सेल भनिन्छ, त्यो बनाउनको लागि युज हुन्छ। अनि त्यसपछि अर्ग्यानिक कम्पाउन्ड्सहरुको सिन्थेसिसमा पनि पोटेसियमको युज हुन्छ। अनि त्यही न्युक्लियर रिएक्टेन्टमा कुलेन्टको रूपमा सोडियमको साटो पोटेसियम युज गर्दा पनि हुन्छ। सो यो युजहरु रहेको छ। अब आज हाम्रो टपिक भनेको चाहिँ कस्टिक सोडा। पक्कामा ढोका लाग्यो। ओके, सो कस्टिक सोडा भनेको चाहिँ के हो भन्दाखेरि सोडियम हाइड्रोक्साइड NaOH लाई हामी कस्टिक सोडा भन्ने गर्छौं। सो यो कस्टिक सोडा हामीले अत्याधिक मात्रामा ल्याबमा युज गर्ने गरेछ हैन? तिमीहरुले देख्न सक्छौ बोतलहरुमा हाम्रो सागर सरले बनाएर सल्युसन बनाएर राखेको हुन्छ। वास्तवमा यो लिक्विड स्टेटमा हुँदैन, सुरुमा यो क्रिस्टलाइन एकदम क्रिस्टलाइन नेचरको हुन्छ। यो क्रिस्टल भनेको बुझ्छौ? सो यसको के यो क्रिस्टलाइन सलिड हो हैन? अनि यसको चाहिँ प्रिपरेसन भनेको चाहिँ वैज्ञानिकले भन्दा पनि त्यो के भन्छ साबुन बनाउने मान्छेहरुले चाहिँ के गर्यो भन्दाखेरि बनाएको हो है। सोडियम हाइड्रोक्साइड फर्स्ट कसले प्रिपेयर गरेको थियो भन्दाखेरि चाहिँ त्यो साबुन बनाउने मान्छेहरुले बनाएको थियो। र यो बनाउँदाखेरि चाहिँ के युज गरेको थियो भने सोडियम कार्बोनेट Na2CO3 सोडियम कार्बोनेट लिएको थियो र त्यसलाई चाहिँ क्याल्सियम हाइड्रोक्साइड CaOH होल ट्वाइससँग के गरियो रिएक्सन गराइयो। द रिएक्सन गरे पछाडी के बन्यो NaOH प्लस CaCO3 को फर्मेसन भयो। सो यसरी चाहिँ त्यो साबुन बनाउने मान्छेहरुले चाहिँ सोडियम हाइड्रोक्साइडको प्रिपरेसन गरेका थिए। किनभने यो सोडियम हाइड्रोक्साइड युज गरेर चाहिँ उनीहरुले साबुन बनाउन सक्थे। सो साबुन बनाउन आवश्यक परेको हुनाले चाहिँ सोडियम हाइड्रोक्साइड उनीहरुले बनाए। अनि यसको फिजिकल प्रपर्टी सोडियम हाइड्रोक्साइडको जो फिजिकल प्रपर्टिजहरु छन् त्यो के छ भने पहिले भनिहाले मैले क्रिस्टलाइन सलिड हुन्छ र यो बेसिक नेचरको हुन्छ। कस्तो हुन्छ? बेसिक नेचरको। अर्थात तिमीहरुले यसलाई सल्युसन बनाएर सलिड हुन्छ, यसलाई सल्युसन बनाएर पानीमा घोल्यौ भने सल्युसन बनाउँदाखेरि यसमा यदि तिमीहरुले रेड लिटमस पेपर हाल्यो भने ब्लूमा चेन्ज हुन्छ। यसको मतलब के कि यो बेसिक नेचरको हुन्छ। ठीक छ? अनि अर्को यसलाई सोपी टु टच, यसको सल्युसन यो कोरोसिभ हुन्छ है, एकदम कडा खालको बेस हो। तर पनि यदि तिमीले टच गरिहाल्यो भने चाहिँ के हुन्छ भने चिप्लो चिप्लो साबुन जस्तो फिल हामीलाई आउँछ। ठीक छ? यो भयो यसको फिजिकल टेस्ट। यसको प्रिपरेसन तिमीलाई सोध्दैन, तर पनि त्यो साबुन बनाउने मान्छेहरुले कसरी चाहिँ यो के रे सोडियम हाइड्रोक्साइड बनाए भन्दाखेरि चाहिँ सोडियम कार्बोनेटलाई अर्थात सोडा एसलाई क्याल्सियम हाइड्रोक्साइडसँग रिएक्सन गराए र प्रोडक्टमा के आयो सोडियम हाइड्रोक्साइड र क्याल्सियम कार्बोनेटको फर्मेसन भयो। यसरी चाहिँ उनीहरुले बनाएका थिए। सो 4 सम्म चाहिँ कोर्समा थियो यो सोडियम हाइड्रोक्साइड कसरी बनाइन्छ लेख भनेर सोध्थ्यो, यो चोटिदेखि हटाएको छ। सो भने पछाडी के चाहिँ पढ्नु पर्यो यसको भन्दाखेरि यो टपिकमा सोडियम हाइड्रोक्साइडको केमिकल प्रपर्टी, फिजिकल प्रपर्टी र यसको युजहरु हामीले पढ्नु पर्छ। तिमीहरुले सबै भन्दा बढी फोकस यो लेसनबाट कुन केमा गर्नु पर्यो भन्दाखेरि अल्काली मेटल्सबाट तिमीहरुलाई क्वेशन सोधो भने एक्सट्र्याक्सन है, त्यो एक्सट्र्याक्सन सुरुमा किन गर्न सकिएको थिएन 2-3 वटा रिजन मैले दिएको थिएँ, के अप्ठ्याराहरु थिए त्यो आउनु पर्यो। र सोडियमको एक्सट्र्याक्सन कसरी गरिन्छ बाइ डाउन्स प्रोसेस मैले सिकाइसकेको छ। यसमा सबैभन्दा बढी फोकस यसमा हुने।
त्यस पछाडि केमिकल प्रपर्टिज पढ्दा पनि कुन चाहिँ अलि बढी ध्यान दिने त्यो भन्ने कुराहरु मैले भनिसकेको छ। र रह्यो सोडियम हाइड्रोक्साइड। अब यो सोडियम हाइड्रोक्साइड चाहिँ कसले बनायो? साबुन बनाउने मान्छेहरूले। किन बनायो भन्छौ भने फ्याटी एसिड से एकछिनको लागि CHCOOH यो त तिमीहरूले 10 मा पनि गरेका थियौ, 8 9 10 कतातिर गरेका थियौ है। यसमा चाहिँ के चाहिन्छ भन्दाखेरि यो बोसो भयो अरे, ठीक छ। बोसोमा फ्याटी एसिड हुन्छ। त्यो बोसोमा चाहिँ के गरिन्छ भने सोडियम हाइड्रोक्साइड हालिन्छ। तिमीले पनि घरमा गर्न सक्छौ। साबुन बनाउन मन छ, कोरोनाले गर्दाखेरि चोक जान पाइएको छैन भने घरमा भएको खसीलाई छिनाइहाल्ने, त्यसमा सोडियम हाइड्रोक्साइड हालिहाल्ने बोसोमा। अनि के बन्छ भन्दाखेरि CH2COONA, त्यस पछाडि यहाँ CHCOONA, फेरि तल CH2COONA। यो साबुन भयो, ठीक छ। यो साबुन बन्यो तिमीहरुको। सँगसँगै के पनि रिलिज हुन्छ भन्दाखेरि वाटर रिलिज हुन्छ। सो यो साबुन बनाउनको लागि चाहिँ यत्रो ठुलो मोलिक्युल तिमीले देख्न सक्छौ। यो साबुन बनाउनको लागि चाहिँ वास्तवमा उनीहरुले सोडियम हाइड्रोक्साइड बनाएका थिए। यो तिमीलाई सोध्दैन ल, जस्ट इन्ट्रोडक्सन हो। अब रह्यो यसको केमिकल प्रपर्टी है। केमिकल अरु पनि छ फिजिकल प्रपर्टी। के भने भन्दाखेरि यो क्रिस्टलाइन सलिड हुन्छ। त्यसपछि सोपी टु टच, बेसिक इन नेचर, टर्न्स रेड लिटमस पेपर इन्टु ब्लू। अनि त्यसपछि यसको जो मेल्टिङ पोइन्ट छ त्यो 300 NaOH लाई पगाल्यौ भने या पगाल्नको लागि चाहिँ तिमीले 318 डिग्री सेल्सियसमा यसलाई तताउनु पर्ने हुन्छ। अनि मात्र यो के हुन्छ? मेल्ट हुन्छ, पग्लिन्छ। तर तिमीहरुले यो सोडियम हाइड्रोक्साइड बट्टामा राखेको हुन्छ, ठीक छ। यस्तो गोलो गोलो दबाई जस्तो हुन्छ, गोलो गोलो क्रिस्टलाइन सलिड राखेको हुन्छ। यसलाई तिमीले निकालेर टेबलमा या भुइँमा राख्यौ भने केही समय पछाडि यो लिक्विडमा चेन्ज हुन्छ। हेलो हेलो हेलो, म बोलेको सुने छैन? म्युट गर, म्युट। ओके। सो यदि तिमीहरुले सोडियम हाइड्रोक्साइड जो बट्टामा राखेको सोडियम हाइड्रोक्साइड छ, त्यो सोडियम हाइड्रोक्साइडलाई निकालेर टेबलमा या कतै भुइँमा राख्यौ भने त्यो के हुन्छ? मेल्ट भएको जस्तो हुन्छ, अर्थात् पानीमा कन्भर्ट हुन्छ। हामीले हेर्दा पानी नै देखिन्छ। अरे बाफरे, हामीले सोडियम हाइड्रोक्साइडलाई तताउनको लागि त 318 डिग्री सेल्सियस, पगाल्नको लागि त 318 डिग्री सेल्सियस चाहिन्छ। त्यसो भए बट्टाबाट तिमीले टेबलमा राख्दाखेरि किन यो पानीमा कन्भर्ट भयो? रुम टेम्परेचर त 318 कदापि हुँदैन। यत्रो डिग्री सेल्सियसमा त हामी नै रोस्ट भइहाल्छौँ। सो यो हुन्छ के भन्दाखेरि यो हाम्रो जो सोडियम हाइड्रोक्साइड छ, तिमीलाई मैले स्टेट अफ म्याटर पढाउँदाखेरि त्यसको सलिड स्टेटमा के पढाएको थिएँ भने कतिपय सलिड कम्पाउन्डहरुको चाहिँ के हुन्छ भने प्रपर्टी, के प्रपर्टी एउटा हुन्छ डिलिक्विसेन्ट, अर्को खालको हुन्छ तिमीहरुको हाइग्रोस्कोपिक, अनि अर्को खालको हुन्छ इफ्लोरेसेन्स। सो यो जो सोडियम हाइड्रोक्साइड छ यो चाहिँ टेबलमा राख्ने बित्तिकै किन पग्लियो जबकि उसलाई 318 डिग्री सेल्सियसमा मात्रै पगाल्न सकिन्छ भने किनभने यसको एउटा विशेष प्रपर्टी हुन्छ। सोडियम हाइड्रोक्साइडको एउटा स्पेशल प्रपर्टी, फिजिकल प्रपर्टीमा के पनि पर्छ भने इट इज डिलिक्विसेन्ट। सोडियम हाइड्रोक्साइड इज डिलिक्विसेन्ट। किन यसलाई डिलिक्विसेन्ट सब्स्टेन्स भन्छौ भने यसले के गर्छ? सराउन्डिङ हाम्रो एटमोस्फियरमा के छ? वाटर छ, वाटर भेपर्सहरु छन्, ग्यासियस फर्ममा वाटर घुमिरहेको छ। त्यो वाटर भेपरलाई चाहिँ एब्जर्ब गर्छ। एब्जर्ब यति धेरै गर्छ कि त्यो एब्जर्ब गरेको पानीमै के गर्छ? आफू घोलिन्छ। भनेपछि यो पग्लेको त भएन नि त, डिजल्भ भयो। सो सराउन्डिङको वाटर भेपरलाई एब्जर्ब गर्छ र एब्जर्ब गरेको पानीमै आफू नै घोलिन्छ भने त्यस्तो खालको सब्स्टेन्सलाई हामी डिलिक्विसेन्ट भन्छौँ। र अलिअलि मात्रै एब्जर्ब गर्छ तर घोलिँदैन भने चाहिँ के भनिन्छ? त्यसलाई हाइग्रोस्कोपिक भनिन्छ। यो कुराहरु हामीले कहिले गरिसकेका छ। सो दिज आर द फिजिकल प्रपर्टीज अफ सोडियम हाइड्रोक्साइड। के रह्यो? यो क्रिस्टलाइन सलिड हुन्छ, बेसिक हुन्छ, टर्न्स रेड लिटमस पेपर इन्टु ब्लू। यसको हुन्छ मेल्टिङ पोइन्ट 318 डिग्री सेल्सियस। अनि त्यस पछाडि यो कोरोसिभ पनि हुन्छ है। कडा छ भने, पानी थोरै लगाएर बनाएको सल्युसन छ भने त्यसले हाम्रो हातहरुमा घाउ या फिर तिमीहरुको छाला खस्रो बनाइदिने काम गर्छ। अनि अर्को के रह्यो? यो मेल्ट यतिमा हुन्छ तर यो डिलिक्विसेन्ट हुन्छ।
डिलिक्वेसन भनेको फेरि रिपिट गर्दैछु, यसले आफ्नो सराउन्डिङको वाटरलाई एब्जर्ब गरेर आफै त्यसमा घोलिन्छ, जसले गर्दाखेरि यसलाई हामी डिलिक्वेसेन्ट सब्स्टेन्स भनेर भन्छौँ। दिज आर द फिजिकल प्रपर्टिज। तिमीहरूलाई फिजिकल प्रपर्टिज त्यति सोधिँदैन है, सोध्ने भनेको केमिकल प्रपर्टी हो। सो लेट्स स्टार्ट केमिकल प्रपर्टिज अफ कास्टिक सोडा या सोडियम हाइड्रोक्साइड। अब यसको बेसिक नेचर केमिकल प्रपर्टीमा कसरी एक्सप्लेन गर्न सकिन्छ भने, जो सोडियम हाइड्रोक्साइड छ, ठीक छ, त्यसलाई यदि तिमीहरूले पानीमा घोल्यौ भने के दिन्छ? Na++OH-। र हामीले क्लास 8, 9, 10 मा पढेकै हो, जुन जुन कम्पाउन्डले OH- दिन सक्छ त्यसलाई हामीले के भन्छौँ? बेस भनेर भन्छौँ। वास्तवमा बेसको धेरैवटा डेफिनेसन छ, 3टा डेफिनेसन छ। एसिडको 3टा डेफिनेसन छ। जरुरी छैन कि OH दिँदैमा बेस होस्, अरू पनि कारणहरू छन् बेसिक र एसिडिक हुनको लागि। तर यहाँ तिमीले यति बुझ कि सोडियम हाइड्रोक्साइडलाई किन बेस भन्यो भन्दाखेरि किनकि यसले OH दिन सक्छ जब यसलाई हामीले डिजल्भ गर्छौँ, ठीक छ। यो यसको पहिलो प्रपर्टी। र यसैमा अर्को बेसिक हो भनेर कसरी थाहा पाउन सकिन्छ भने, मान तिमीहरूले कुनै एसिड लियो, से HCl। HCl एउटा एसिड हो। किन यो एसिड भयो भन्दाखेरि यसलाई यदि पानीमा डिजल्भ गर्यो भने यसले के दिन्छ? हाइड्रोजन आयन। सो हाइड्रोजन आयन दिने हुनाले HCl एसिड भयो। अब भन, यदि मैले NaOH जसलाई हामी कमन भाषामा कास्टिक सोडा भन्छौँ, त्यसलाई चाहिँ HCl सँग रियाक्सन गर्यो भने के हुन्छ? अचम्म हुन्छ। कस्तो अचम्म? NaCl बन्यो। यस, भेरी ट्यालेन्टेड। ओके, NaCl प्लस H2O बन्छ, सल्ट र वाटरको फर्मेसन भयो। सो हामीलाई थाहा छ जब कुनै पनि कम्पाउन्डले एसिडसँग रियाक्सन गर्छ र सल्ट र वाटर बनाउँछ भने त्यो पक्कै पनि के हुनुपर्छ? बेस हुनुपर्छ। सो NaOH के रहेछ? बेस रहेछ। अचम्म, NaOH तिमीहरू खान सक्दैनौ, कुनै हालतमा खान सकिँदैन है। HCl खानै सक्दैन, खायो भने के भइहाल्छौ? तोतला भइहाल्छौ, जिब्रो गायब। अनि तर त्यो दुईटाको लागि हामीले मिसाएर जो कम्पाउन्ड बनाउँछौँ त्यो के हो? NaCl पनि खान सकिन्छ, H2O पनि खान सकिन्छ है। जो NaCl छ त्यो सल्ट हो, H2O के हो? त्यो वाटर हो। सो भने पछाडि मैले के भन्न खोजेको भने, हामीले सानै क्लासमा पढाएको छौँ, whenever acid reacts with base it always forms salt and water। सो भनेपछि HCl सँग रियाक्सन गराउँदाखेरि जसले सल्ट र वाटर दिन्छ भने त्यो पक्कै पनि के हुनुपर्छ? बेस हुनुपर्छ, ठीक छ। यो भयो। अब ओके ओके, अब के छ भने यहाँनेरि यदि हामीले सोडियम हाइड्रोक्साइडलाई यो प्रपर्टी नम्बर 1 भन्दैछु है। प्रपर्टी नम्बर 1 कस्तो प्रपर्टी? केमिकल प्रपर्टी। सोडियम हाइड्रोक्साइडलाई कार्बन डाइअक्साइडसँग ट्रिट गर्यौं भने या NaOH को सल्युसनमा कार्बन डाइअक्साइड पास गर्यौं भने के बन्छ भने सोडियम कार्बोनेट Na2CO3। बुझाउने कुरा केही हुँदैन इनअर्ग्यानिकमा, मेनली केमिकल प्रपर्टी सब रट्नुपर्छ, ठीक छ। र के बनाउँछ भने सँगसँगै H2O को फर्मेसन हुन्छ। हो माई गॉड, यहाँनेरि जो Na2CO3 छ यो पनि सल्ट हो, H2O पनि के हो? H2O के हो? वाटर हो। सो सल्ट र वाटर दियो फेरि। सो भने पछाडि कार्बन डाइअक्साइड कस्तो हुन्छ हामीले पढेको हो नि त, प्रिपरेसन अफ कार्बन डाइअक्साइड गरे हो नि त हामीले, क्याल्सियम कार्बोनेट लिएर हैन। सो कार्बन डाइअक्साइड एसिडिक हुन्छ, अनि योसँग रियाक्सन गरेपछि सल्ट र वाटर बनाउँछ भने NaOH फेरि के हो? बेस हो भन्ने कुरा प्रमाणित भयो। सो यसरी याद गर्ने हैन, याद कसरी गर्ने हो? when sodium hydroxide reacts with carbon dioxide it forms salt and water। तर सेम सोडियम हाइड्रोक्साइडलाई यदि तिमीहरूले कार्बन डाइअक्साइडसँग रियाक्सन गरायो भने के बन्छ? सोडियम बाइकार्बोनेट NaHCO3। बाइ भनेको टाटावाला बाइ हैन, यहाँ बाइ भनेको चाहिँ हाइड्रोजन भनेर बुझ्नु, ठीक छ। बाइ भनेको हाइड्रोजन। सो सोडियम छँदैछ, सोडियम बाइकार्बोनेट, CO3 भनेको कार्बोनेट बन्छ र सँगसँगै के बन्छ? प्लस के बन्छ?
केही पनि बन्दैन किनकि यहाँ वाटर बन्ने चान्सेस छैन। यहाँ के छ हाइड्रोजन यहाँ युज भइसक्यो। ठीक छ NaOH को हाइड्रोजन युज भयो। अब तिमीलाई लाग्ला सर यी माथि चाहिँ फेरि कार्बन डाइअक्साइडसँग रिएक्सन गर्दा सोडियम कार्बोनेट र वाटर बनाउँछ, तल चाहिँ फेरि सोडियम बाइकार्बोनेट र कार्बोनेट कतिखेर बनाउँछ त भन्दाखेरि यदि तिमीले कार्बन डाइअक्साइड अत्याधिक मात्रामा एक्सेस मात्रामा चाहिँ कार्बन डाइअक्साइड पास गर्यो या रिएक्सन गरायो सोडियम हाइड्रोक्साइडसँग भने त्यतिखेर चाहिँ बाइकार्बोनेट बन्छ। लिमिटेड अमाउन्टमा कार्बन डाइअक्साइड पास गर्यो भने चाहिँ के बन्छ सोडियम कार्बोनेट र वाटरको फर्मेसन हुन्छ। सो यो रिएक्सन्सहरु तिमीले के गर्नुपर्छ रट्नुपर्ने हुन्छ। केमिकल प्रपर्टी नम्बर 1 सक्यो। So what is chemical property number 1? So when the sodium hydroxide is treated with acid or acidic oxides, they form what? Salt, water, के भन्छ? Salt and water. And if the amount of carbon dioxide is excess, at that moment, it forms bicarbonate, sodium bicarbonate instead of carbonate. ठीक छ? यो भयो। हाम्रो फर्स्ट केमिकल प्रपर्टी सक्यो। अब त्यस पछाडी सेकेन्ड केमिकल प्रपर्टीज। अब सेकेन्ड केमिकल प्रपर्टी के छ भन्दाखेरि हामीले यदि सोडियम हाइड्रोक्साइडलाई दोस्रो नम्बर सोडियम हाइड्रोक्साइडलाई के गर्यौं रिएक्सन गरायौं केसँग भन्दाखेरि चाहिँ अमोनियम सल्ट। अमोनियम NH4 लाई NH3 लाई के भनिन्छ अमोनिया भनिन्छ। त्यसो भए NH4 लाई के भन्नु पर्यो अमोनियम भन्नु पर्यो। ठीक छ। सो यो NH4 को सल्ट ठीक छ त्यो के हो NH4Cl। ठीक छ। यहाँ मैले एक्जाम्पल लिए अमोनियम सल्ट केमा अमोनियम क्लोराइडमा यो एउटा सल्ट हो। ठीक छ यो एउटा सल्ट हो। अब यो सल्टलाई चाहिँ मैले सोडियम हाइड्रोक्साइडसँग रिएक्सन गराएँ भने त्यतिखेर के को आवश्यकता पर्छ भने हामीले तताउनु पर्ने हुन्छ। यदि ततायो भने त्यतिखेर जो कम्पाउन्ड बन्छ त्यो गनाउँछ। कस्तो गनाउँछ अमोनिया जस्तो गनाउँछ। किन गनाउँछ भन्दाखेरि त्यतिखेर के बन्छ NaCl सोडियम क्लोराइड बन्छ, त्यसपछि वाटर बन्छ, त्यसपछि अमोनिया बन्छ। यो तीनटा कुरा बन्छ कतिखेर when ammonium salt like ammonium chloride is treated with sodium hydroxide। ठीक छ। it forms salt NaCl को salt, वाटर त्यसपछि अमोनिया ग्यास। सो यो अमोनिया ग्यास चाहिँ गनाउँछ। ठीक छ। अनि हामी थाहा पाउँछौं कि रिएक्सन भइरहेछ प्रोडक्टको फर्मेसन भइरहेछ। यो थियो तिमीहरुको केमिकल प्रपर्टी नम्बर 2। सब बुझाउने कुरा के फेरि रिपिट गर्छु केही पनि हुँदैन सब तिमीहरुले घोक्नु पर्ने हुन्छ। इनअर्ग्यानिक कम्पाउन्ड केमिस्ट्री अलि सजिलो पनि हुन्छ मजा पनि आउँछ पढ्न। यो भयो है केमिकल प्रपर्टी नम्बर 2 सक्यो। अब रह्यो नेक्स्ट प्रपर्टी। ओके प्रपर्टी नम्बर 3। अब यदि हामीले सोडियम हाइड्रोक्साइड जसलाई चाहिँ कस्टिक सोडा भनिन्छ NaOH यसलाई भनिन्छ कस्टिक सोडा या सोडियम हाइड्रोक्साइड रिएक्सन गरायौं कुनै मेटलसँग से जिंकसँग। ठीक छ। त्यसो गराउँदाखेरि जस्तो जिंकसँग गरायो भने सोडियम जिंकेट बन्छ Na2ZNO2 plus hydrogen H2। So when the metals are treated with sodium hydroxide, they forms metallic sodium metallic oxide or with the liberation of hydrogen के पनि रिलिज हुन्छ हाइड्रोजन पनि रिलिज हुन्छ। यो केसमा हामीले कुन मेटल युज गर्यौं जिंक। सो Zn भनेको जिंक भइहाल्यो र यो अक्साइड छ त्यही भएर यतिलाई हामीले जिंकेट भन्नुपर्छ है। यति मैले सर्कल लगाएँ यसलाई जिंकेट सोडियम जिंकेट बन्यो र सँगसँगै के पनि लिबरेट हुँदो रहेछ हाइड्रोजन पनि लिबरेट हुँदो रहेछ। त्यसैगरी मैले एल्युमिनियमलाई रिएक्सन गराएँ सोडियम हाइड्रोक्साइडसँग। एल्युमिनियम पनि मेटल नै हो र के गरे भन्दाखेरि वाटर त सधैँ हुन्छ तर माथिल्लोमा चाहिँ किन पानी लेख्नु भएन भन्दाखेरि पानीले पार्टिसिपेट गर्दैन रिएक्सनमा। तर दोस्रो एक्जाम्पलमा यो माथिको एक्जाम्पल नम्बर A एक्जाम्पल नम्बर B मा चाहिँ पानीको पनि पार्टिसिपेसन हुन्छ। ठीक छ।
त्यही भएर चाहिँ के लेख्नु पर्यो मैले पानी पनि लेख्नु पर्यो सो एल्युमिनियम रिएक्ट्स विथ सोडियम एक्वस सोडियम हाइड्रोक्साइड टु प्रोड्युस सोडियम एल्युमिनेट NaAlO2 plus H2 ठीक छ सो मेट हेर त हाइड्रोजन चाहिँ सधैँ लिबरेट भइराछ है प्रोडक्टमा चाहिँ एल्युमिनियम युज गरेको हुनाले एल्युमिनेट भयो माथि जिंक युज हुनेको कारणले जिंकेट भयो AlO2 लाई हामी एल्युमिनेट भन्छौं सरी मेटा एल्युमिनेट है सो दोस्रो नम्बरको प्रोडक्ट माथिको प्रोडक्ट हो सोडियम जिंकेट तलको सोडियम मेटा एल्युमिनेट with the liberation of hydrogen gas यो भयो त्यसैगरी हामीसँग स्ट्रेन्टम छ सी नम्बरको एक्जाम्पल स्ट्रेन्टम यदि तिमीहरुले NaOH सँग रिएक्सन गरायो भने हैन लागिरा होला जस्तो यतै कसरी रट्नु लागिरा होला तर रट्नु पर्छ के गर्नु हामी स्टुडेन्ट हुँदा हामीले रटेको थियौ ओके त्यसपछि के प्रोडक्ट बन्छ भने सोडियम SnO2 स्टेनाइट भन्छ प्लस H2 हाइड्रोजन चाहिँ सधैँ लिबरेट हुन्छ सो यो केसमा के रे स्ट्रेन्टमलाई तिमीहरुले सोडियम हाइड्रोक्साइड सँग रिएक्सन गरायो भने के भन्छ सोडियम स्टेनाइट भन्छ सरी STANNITE देखिदैन त के STANNITE सोडियम स्टेनाइट यो जो तिमीले रेडिकल देखिरहेछौ यो पोर्सन यसलाई स्टेनाइट भनिन्छ सो अगाडिको सोडियम भइहाल्यो सोडियम स्टेनाइट बन्छ विथ द लिबरेसन अफ हाइड्रोजन कतिखेर जब तिमीले स्ट्रेन्टमलाई के गर्छौ सोडियम हाइड्रोक्साइड सँग रिएक्सन गराउँछौ यदि तिमीले फेरि यसलाई चाहिँ के गर्यौ पानीमा घोल्यौ अत्याधिक मात्रा त्यतिखेर के हुन्छ ABCD ठीक छ अब के हुन्छ भने स्ट्रेन्टम प्लस सोडियम हाइड्रोक्साइड प्लस H2O त्यहाँ छ भने त्यो अवस्थामा चाहिँ स्टेनाइट बन्छ माथिको स्टेनाइट थियो स्टेनाइट बन्छ अब Na2SNO3 प्लस के लिबरेट हुन्छ हाइड्रोजन ग्यास चाहिँ सधैँ लिबरेट हुन्छ माथिको स्टेनाइट तलको स्टेनट STANNATE यतिलाई यो जो मैले सर्कल बनाएको छु कालो सर्कल यो के हो स्टेनट सोडियम स्टेनट प्लस हाइड्रोजन ग्यास ओके सो यो थियो कति नम्बरको तेस्रो नम्बरको केमिकल प्रपर्टिज अब नेक्स्ट भनेको थर्ड नम्बरको केमिकल प्रपर्टिज लाई क्लियर गर्दिनु ओके अब फोर्थ नम्बरमा के छ भने अहिलेसम्म मैले के को देखाएँ नम्बर 3 मा रिएक्सन विथ मेटल्स अब यो सोडियम हाइड्रोक्साइडलाई हामीले नन मेटलसँग पनि रिएक्सन गराउन सक्छौं अब हाम्रो नेक्स्ट प्रपर्टी के हो रिएक्सन अफ सोडियम हाइड्रोक्साइड विथ नन मेटल्समा पहिलो रहेको छ तिमीहरुको क्लोरिन सँग रिएक्सन कसरी गर्छ सोडियम हाइड्रोक्साइडलाई यदि तिमीहरुले क्लोरिन सँग Cl2 सँग रिएक्सन गरायो भने त्यो अवस्थामा के बन्छ भने सोडियम क्लोराइड प्लस NaClO हाइपोक्लोराइड भन्छ यसलाई HYPOCHLORITE हाइपोक्लोराइड बुझिन्छ कि बुझिदैन HYPOCHLORITE हाइपोक्लोराइड भनेको के हो भन्छौ भने यहाँ रातोले सर्कल बनाएको छु मैले ठीक छ यो हाइपोक्लोराइड भयो सोडियम क्लोराइड बन्छ सोडियम हाइपोक्लोराइड बन्छ प्लस के बन्छ H2O पनि बन्छ बुझाउने कुरा केही रहेछ त छैन हैन त्यही हो रिएक्सन्सहरु रट्नु पर्यो कतिखेर के बन्छ के हाल्दाखेरि जस्तो यहाँ हामीले क्लोरिन हाल्यौं त्यसपछि सोडियम हाइड्रोक्साइड हाल्यौं तिनीलाई रिएक्सन गरायौं या सोडियम हाइड्रोक्साइडको सल्युसनमा क्लोरिन ग्यास पास गर्दाखेरि के बन्छ सोडियम क्लोराइड बन्छ सोडियम हाइपोक्लोराइड बन्छ वाटरको फर्मेसन हुन्छ कतिखेर यसको लागि पनि कन्डिसन छ यो प्रोडक्ट त्यतिखेर बन्छ जब तिमीले सोडियम हाइड्रोक्साइड त युज गर्यौ
तर त्यो कस्तो हुनु पर्यो, डाइल्युट हुनु पर्यो, अत्याधिक मात्रामा पानी हुनु पर्यो र सँगसँगै कस्तो हुनु पर्यो, कोल्ड हुनु पर्यो। हट भयो, कन्सन्ट्रेटेड भयो भने प्रोडक्ट अर्कै आउँछ है, सेम रियाक्सन प्रोडक्ट अलग आउन सक्छ। सो तिमीहरूले यो प्रोडक्ट जो राइट ह्यान्ड साइडमा देखेको छु प्रोडक्ट के सोडियम क्लोराइड, सोडियम हाइपोक्लोराइड र वाटर निकाल्नको लागि बनाउनको लागि के गर्नु पर्यो, सोडियम हाइड्रोक्साइड अत्याधिक मात्रामा पानीमा डिजोल्भ गरेको हुनु पर्यो अर्थात् डाइल्युट हुनु पर्यो र त्यसको टेम्परेचर एकदमै लो राख्नु पर्यो। त्यो अवस्था मात्रै यो प्रोडक्ट बन्छ। अब सेम रियाक्सन क्लोरिन रियाक्ट्स विथ सोडियम हाइड्रोक्साइड है, सोडियम हाइड्रोक्साइड सँगै रियाक्सन हो, क्लोरिनकै हो, तर कस्तो छ सोडियम हाइड्रोक्साइड कङ्क। कङ्क भनेको थोरै पानीमा अर्थात् एकदम चखिलो भन या कन्सन्ट्रेसन हाई भएको र सँगसँगै के पनि छ, हट पनि छ। सोडियम हाइड्रोक्साइड के छ, हट छ। अब हट छ भने त्यो अवस्थामा के प्रोडक्ट बन्छ, ओके। त्यो अवस्थामा के बन्छ, सेम एउटा सेम बन्छ, NaCl सेम बन्यो हैन, माथि पनि त्यही बनाएको थियो। अब जो दोस्रो प्रोडक्ट छ त्यो चाहिँ क्लोरेट NaClO3। याद राख्नु है तिमीहरूले, के याद राख्ने, ClO3 छ भने क्लोरेट भन्नु पर्यो, CHLORATE क्लोरेट भन्नु पर्यो। ClO मात्रै छ भने हाइपोक्लोराइट भन्नु पर्यो, ClO। यो छ भने के भन्नु पर्यो तिमीहरूले, HYPO हाइपो, CHLORITE हाइपोक्लोराइट। ठिक छ। माथि यदि सोडियम हाइड्रोक्साइड चिसो छ र डाइल्युटेड छ भने यो प्रोडक्ट बन्छ गोलो बनाएको हाइपोक्लोराइट। यदि सोडियम हाइड्रोक्साइड हट छ कन्सन्ट्रेटेड छ भने चाहिँ क्लोरेट बन्छ। अरु त बन्छन् र सँगसँगै यहाँनेरि के पनि आउँछ, वाटर पनि आउँछ। सो माथि र तलको लगभग सेम छ तर कन्डिसन फरक भएको कारणले एउटा प्रोडक्ट चाहिँ फरक आउँछ। त्यो कुन फरक आयो त भन्दाखेरि माथि आउँछ हाइपोक्लोराइट, तल आउँछ क्लोरेट मात्रै। ओके, यो थियो तिमीहरुको प्रपर्टी नम्बर, केमिकल प्रपर्टी अफ सोडियम हाइड्रोक्साइड नम्बर कति, 4th। अब जाउँ 5th तिर। अब 5th मा के छ भन्दाखेरि सल्फर। ठीक छ, 5th नम्बरमा सोडियम हाइड्रोक्साइड रियाक्ट्स विथ सल्फर। ठीक छ, सल्फरसँग नन मेटल हामीले प्रपर्टी रियाक्सन अफ सोडियम हाइड्रोक्साइड विथ नन मेटल्स पढ्दै छौँ नि त। सो क्लोरिन नन मेटल हो, क्लोरिनसँग रियाक्सन गर्दा के बन्छ भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ। त्यसैगरी अर्को नन मेटल के छ, सल्फर छ। सो सल्फरसँग रियाक्सन गर्छ, तर यो केसमा चाहिँ हामीले के गर्नुपर्छ, हिट गर्नुपर्ने हुन्छ। हिट गर्ने भनेको डेल्टाले देखाउँछौँ हामी एरोको नीचे तल। के बनाउँछ, सोडियम सल्फाइड बनाउँछ, Na2S, सोडियम सल्फाइड प्लस Na2S2O3, यसलाई भनिन्छ S2O3 जो छ, S मात्रै भयो भने सल्फाइड, S2O3 भयो भने थायोसल्फेट। ठीक छ, थायोसल्फेट। सो दोस्रो नम्बरको कम्पाउन्डको नाम के भयो, सोडियम थायोसल्फेट। र सँगसँगै के भन्छ, वाटरको फर्मेसन हुन्छ। ठीक छ, तिमीलाई म रटाएरै मार्दिन्छु। ओके, सोडियम सल्फाइड बन्यो, सोडियम थायोसल्फेट बन्यो, वाटर बन्यो। कतिखेर, जब सोडियम हाइड्रोक्साइड र सल्फरलाई हिट गरिन्छ। यो थियो 5 नम्बरको केमिकल प्रपर्टी। अब त्यसैगरी 6थोमा लेखौँ, नन मेटलसँगै हो है, वास्तवमा यसलाई मैले एबीसी भनेर लेखाउनु पर्ने, केही छैन, केही फरक पर्दैन। अब फस्फरससँग, ठीक छ, फस्फरसको सिम्बल P4 रियाक्ट्स विथ सोडियम हाइड्रोक्साइड, सोडियम हाइड्रोक्साइडसँग रियाक्सन गर्छ। ठीक छ, वाटर हालेकै हुन्छ, डिजल्भ केमा गराएको हुन्छ त, सोडियम हाइड्रोक्साइडले वाटरमा। अब यसलाई तिमीले हिट गर्यो भने के बन्छ भने फस्फाइन ग्यास बन्छ, PH3 फस्फाइन ग्यास बन्छ। प्लस यो रियाक्सन चाहिँ पहिले धेरै पटक सोध्थ्यो, यो 6थो नम्बरको रियाक्सन चाहिँ याद गर्नु, पहिले धेरै सोध्थ्यो। अब यो पटक भन्न सकिदैन, सोध्न पनि सक्छ। PH3 मैले एरो माथि देखाएँ किनकि यो ग्यास हो, PH3 फस्फाइन ग्यास। प्लस अरु के बन्छ भन्दाखेरि NaH2PO2, यसलाई भनिन्छ हाइपोफोस्फाइड। H2PO2 जो तिमीले देखिरहेछौ
PO2R जस्तो देखियो। यसलाई भनिन्छ हाइपोफोस्फाइड। सो नाम के भयो यसको? यसको भनेको कुन? सर्कल आएको, यसको नाम के भयो? सोडियम हाइपोफोस्फाइड। सो सल्फरसँग रियाक्सन हुँदा यो प्रोडक्ट बन्छ, देख्न सकिन्छ। सल्फरसँग रियाक्सन हुँदा यो प्रोडक्ट बन्छ। यो प्रोडक्टहरु सब तिमीले रट्नु पर्छ। यो अगाडिको रियाक्टेन्ट तिमीलाई दिएको हुन सक्छ। So what happens when sodium hydroxide is treated with sulfur? What happens when phosphorus is heated with sodium hydroxide? So प्रोडक्टहरु चाहिँ तिमीले याद गर्नु पर्छ कि कतिखेर के प्रोडक्ट बन्छ। ठीक छ। अब नेक्स्ट प्रपर्टी, सोडियम हाइड्रोक्साइडलाई यदि मेटालिक हाइड्रोक्साइड भनेको के? मेटलसँगको हाइड्रोक्साइड, NaOH, यो मेटालिक हाइड्रोक्साइड हो। नाम के भयो? सोडियम हाइड्रोक्साइड। अर्को मेटालिक हाइड्रोक्साइड के हुन सक्छ? ZnOH होल ट्वाइस। सो अगाडि मेटल छ, यो हाइड्रोक्साइड भइहाल्यो। सो यो मेटालिक हाइड्रोक्साइडको इक्जाम्पल हो। नाम के हो? जिंक हाइड्रोक्साइड हो। यसै गरी हामीले यदि सोडियम हाइड्रोक्साइडलाई चाहिँ के गर्यौं भन्दाखेरि रियाक्सन गरायौं। ठीक छ। केसँग रियाक्सन गरायौं भन्दाखेरि केही सल्टसँग। केसँग? सल्टसँग। कस्तो सल्ट? मेटालिक सल्ट। फर इक्जाम्पल FeCl3 यो एउटा सल्ट भयो हो। यदि हामीले, ध्यानले सुन, जब हामीले सोडियम हाइड्रोक्साइडलाई कुनै मेटालिक सल्ट, सबै हैन, केही सल्टहरु छन्, केही मेटालिक सल्टसँग रियाक्सन गरायो भने PPT बन्छ, प्रेसिपिटेट बन्छ। प्रेसिपिटेट भनेको त हामीलाई थाहा छ हैन? के हो भन्दाखेरि कुनै PPT भनेको के हो भने कुनै दुईटा कम्पाउन्ड छ। फर इक्जाम्पल यहाँ सोडियम हाइड्रोक्साइड छ, यो घोलिएको छ, देखिदैन। FeCl3 पनि घोलिसकेपछि देखिदैन, छुट्याउन सकिदैन। अब यो दुईटा रियाक्सन गरेपछि के बनाउँछ भने FeOH3, जसलाई हामी फेरिक हाइड्रोक्साइड पनि भन्दा भयो या आइरन हाइड्रोक्साइड भन्दा पनि भयो हैन। सो यहाँ 3 छ भ्यालेन्सी, सो फेरिक हाइड्रोक्साइड र के बनाउँछ भने NaCl बनाउँछ। NaCl त देखिदैन किनकि यो त घोलिन्छ। अनि केमिकलको कोर्समा यदि कुनै कम्पाउन्ड बन्यो जो चाहिँ अब बने पछाडि चाहिँ पानीमा घोलिदैन, स्पष्टसँग देख्न सकिन्छ, त्यो रातो पनि हुन सक्छ, पहेँलो हुन सक्छ, कुनै व्हाइट कलरको हुन सक्छ, सो कुनै पनि कलरको हुन सक्छ भने त्यो कम्पाउन्डलाई हामीले के भन्नुपर्छ? PPT भन्नुपर्छ या प्रेसिपिटेट भन्नुपर्छ। घोलिएन त्यही भएर त देखियो नि, घोलेको भए देखिदैन थियो, छुट्याउन सकिदैन थियो। सो भन्न खोजेको के हो भने सोडियम हाइड्रोक्साइड चाहिँ मेटालिक सल्टसँग रियाक्सन गर्दाखेरि मेटालिक हाइड्रोक्साइड बनाउँछ। त्यो मेटालिक हाइड्रोक्साइड चाहिँ के हुन्छ? PPT हुन्छ, प्रेसिपिटेट हुन्छ। र ग्यासलाई हामीले माथि एरो देखाउँछौं भने PPT लाई कतातिर एरो? तलतिर एरोले देखाउनु पर्छ। ठीक छ। सो फेरि रिपिट गर्छु, when metallic salt are treated with sodium hydroxide, they form precipitate of their hydroxide. के को प्रेसिपिटेट बन्छ? हाइड्रोक्साइड को, जस्तो कि इक्जाम्पल नम्बर A मा मैले देखाइहालेँ। त्यसै गरी अर्को इक्जाम्पल लिउँ, NaOH। ठीक छ। अब अर्को सल्ट से एकछिनको लागि ZnSO4 पनि एउटा सल्ट हो। यो सल्टलाई हामीले के गर्यौं? सोडियम हाइड्रोक्साइडसँग रियाक्सन गर्यौं भने यसले के बनाउँछ? ZnOH होल ट्वाइस हैन, प्लस के बनाउँछ? Na2SO4 बनाउँछ। Na2SO4 त सल्युबल हुन्छ, देखिदैन। तर ZnOH होल ट्वाइस के हुन्छ? यसले चाहिँ के हुन्छ? सोलुसनमा घोलिँदैन, पानीमा घोलिँदैन, त्यही भएर PPT को रूपमा देखिन्छ। ठीक छ। ZnOH होल ट्वाइस को चाहिँ व्हाइट कलरको हुन्छ भने माथि जो FeOH होल 3 छ त्यो ब्राउन कलरको हुन्छ। PPT सजिलै देख्न सकिन्छ। अब कलेज लागेको भए ल्याबमा लगेर देखाइदिहाल्थे हैन। यो भयो। सो यसको मेन कुरा मैले के रटाउन खोजे हो भने यदि हामीले मेटालिक सल्टसँग चाहिँ सोडियम हाइड्रोक्साइडलाई रियाक्सन गरायौं भने सबै हैन के बन्छ भन्दाखेरि चाहिँ PPT फर्मेसन हुन सक्छ। के को PPT? मेटालिक हाइड्रोक्साइडको PPT बन्न सक्छ। ओके, यो भयो एउटा केमिकल प्रपर्टी। अब यदि हामीले नेक्स्ट प्रपर्टी 6 नम्बरको धेरै इक्जाम्पल छ, किताब हेरौँ, किताबमा अरु पनि इक्जाम्पल दिएको छ।
ओके आई एम ब्याक। अब के छ भन्दाखेरि चाहिँ हामीले यदि सोडियम हाइड्रोक्साइडलाई, ठिक छ, सोडियम हाइड्रोक्साइडलाई कार्बन मोनोअक्साइडसँग रियाक्सन गरायौं, के गर्नु पर्यो, हिट गर्नु पर्यो है। कार्बन मोनोअक्साइडसँग चाहिँ सोडियम हाइड्रोक्साइड रियाक्सन गर्यो भने अर्ग्यानिक कम्पाउन्डको फर्मेसन हुन्छ, त्यो हुन्छ HCOONA, यसलाई भन्छ सोडियम फर्मेट, ठिक छ। याद गर्नु, जब सोडियम हाइड्रोक्साइडलाई कार्बन मोनोअक्साइडसँग रियाक्सन गरायो भने यो पछाडिको फर्मिक एसिड थाहा छ नि, HCOOH, यसलाई भन्छ फर्मिक एसिड। फर्म भनेको कमिला हो, कमिलालाई समातेर पछाडि टोक्यो भने अमिलो अमिलो हुन्छ। त्यो किन हुन्छ भने त्यसमा यो एसिड हुन्छ, ठिक छ। सो कमिलाको पछाडि पाइने हुनाले चाहिँ यो एसिडको नाम चाहिँ के भयो, फर्मिक एसिड। अब यो फर्मिक एसिडको यता हरियो रङले सेड गरेको जो देखिरहेको छ त्यो हाइड्रोजनलाई हटाइदेऊ, -H, के लगाइदेऊ, सोडियम लगाइदेऊ। सो सोडियम लाग्ने बित्तिकै के भयो, HCOONA। अब त यो फर्मिक एसिड होइन किनकि हाइड्रोजन निस्किसकेको छ। सो अब यसको नाम के भयो, सोडियम, पछाडिकोलाई फर्मेट। सो त्यसै गरी माथि हेर्न सक्छौ तिमीहरूले, सोडियम हाइड्रोक्साइडलाई यदि कार्बन मोनोअक्साइडसँग रियाक्सन गरायो भने, ततायो भने, हिट गर्यो भने के बनाउँछ, सोडियम फर्मेटको फर्मेसन हुन्छ। सो यो हो केमिकल प्रपर्टिज अफ कास्टिक सोडा या सोडियम हाइड्रोक्साइड। केमिकल प्रपर्टी रट्नै पर्छ, अरु कुनै उपाय छैन। अब अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि यसको सोडियम हाइड्रोक्साइडको युजेसहरु, ठीक छ। यसलाई सोडियम हाइड्रोक्साइड, यसको युज नम्बर 1, सोडियम हाइड्रोक्साइड क्यान बी युज्ड टु एक्सट्र्याक्ट सोडियम, ठीक छ। यसबाट के निकाल्न सकिन्छ, सोडियम निकाल्न सकिन्छ। यदि जस्तो कि हामीले अस्ति NaCl बाट के निकालेको थियौं, सोडियमलाई निकालेर के बनाएको थियो, Na बनाएको थियो नि, हैन? कुन प्रोसेसमा, डाउन्स प्रोसेसमा। हैन म यो मेथडले गर्दिन, बनाउँदिन, म माथिको मेथड हैन बाट बनाउँछु। यो मेथड जो माथिको यो जो मैले रातोले राइट लगाएको छु, यसरी सोडियम निकाल्ने मेथडलाई चाहिँ क्यास्नर मेथड भनिन्छ या क्यास्नर प्रोसेस भनेर भनिन्छ। तलको जो देखिरहेछौ हैन, तलको यो सेट गरेको यो मेथडलाई चाहिँ डाउन्स प्रोसेस भनिन्छ, जो चाहिँ मैले पढाएको छु। तिमीलाई राइट अबाउट द एक्सट्र्याक्सन अफ सोडियम भनेर सोधो भने तिमीले डाउन्स प्रोसेस युज गर्ने हो, किनकि मैले पढाएको त्यही छ, कोर्समा पनि त्यही मात्रै छ। क्यास्नर मेथड छैन, ठीक छ, क्यास्नर प्रोसेस छैन। सो यहाँ म के पढाउँदै छु, एप्लिकेसन अफ सोडियम हाइड्रोक्साइड या युज अफ सोडियम हाइड्रोक्साइड। सो फर्स्ट युज के, वी क्यान एक्सट्र्याक्ट सोडियम फ्रम सोडियम हाइड्रोक्साइड बाई युजिङ क्यास्नर प्रोसेस। यसबाट सोडियम बनाउन सकिदो रहेछ। सो यसको युज नम्बर 1 भइहाल्यो। अनि दोस्रो युज के छ भने सोडियम हाइड्रोक्साइड क्यान बी युज्ड टु डिटेक्ट द क्वालिटी अफ वुल। म वुल भन्छु, तिम्रो उल भन्छौ, जे भने पनि त्यो धागो छ नि, धागो भेडा खरायोबाट निकालेर के बनाएको हुन्छ, धागो बनाएको हुन्छ नि, हैन? त्यो वुल भन्छ, हैन? त्यो वुल भयो। सो यो वुल हो कि हैन या यसको क्वालिटी कस्तो छ त्यो चेक गर्नको लागि पनि के गरिन्छ, सोडियम हाइड्रोक्साइड युज गरिन्छ। यदि बाल्टीमा हामीले धागोलाई राख्यौं अर्थात् उलाई राख्यौं र यसमा सोडियम NaOH को सल्युसन हाल्यौं, हाल्दाखेरि केही समय पछाडि तिमीले यहाँ हात डुबायो भने जिलेटिनस सब्स्टेन्स बन्छ। जिलेटिनस सब्स्टेन्स भनेको चाहिँ चिपचिप हुने, लाइक जेल, केटालाई थाहा छ जेल, कपालमा लाउने जेल हो, त्यस्तो जेली लाइक सब्स्टेन्स यहाँनिर बन्नु पर्यो। यदि जेली लाइक सब्स्टेन्स बन्यो भने बुझ्नु कि वुल प्योर छ, यो धागो प्योर छ, प्लास्टिक अरु केही मिसाएको छैन। यदि जिलेटिनस सब्स्टेन्स बनेन, जेल जस्तो सब्स्टेन्स बनेन भने वुल प्योर छैन, यसमा मिसावट भएको छ भन्ने कुरा बुझिन्छ। सो यसको युज नम्बर 2 पनि भयो। के भयो, इट इज युज्ड टु नो वेदर द वुल इज प्योर अर नट, ठीक छ। जिलेटिनस सब्स्टेन्स बन्यो भने प्योर छ, नभए छैन। सो प्युरिटी पनि चेक गर्न सक्यो के को, वुलको। अब तेस्रो नम्बरमा के छ भन्दाखेरि यसबाट सोडियम हाइड्रोक्साइडबाट पेट्रोलियम प्रोडक्ट, पेट्रोलियम भनेको थाहा छ तिमीलाई, क्लास 10 मा पढेको छौ, क्रुड पेट्रोलियम, हैन? त्यो एउटा भाँडा हुन्छ, फ्र्याक्सनल डिस्टिलेसन याद होला तिमीलाई, तर पढेर यसपछि त खासै अप्ठ्यारो क्वेशन सोधेको थिएन नि त, सजिलै पास भइहाल्यो।
यस्तो हुन्छ फ्र्याक्सनल डिस्टिलेसन, ठीक छ। अनि यहाँ तल एउटा भाँडामा, यति राम्रो त पखरमा ट्राई गर्छु, यो भाँडामा के राखेको हुन्छ भने यहाँ तलपट्टि चाहिँ क्रुड पेट्रोलियम राखेको हुन्छ, जो समुद्रको तल माटोमा दबिएर राखेको हुन्छ। तिमीलाई थाहा छ नि त फसिल फ्युल, त्यो फसिल फ्युल यसरी यहाँ हालिन्छ अनि हिट गरे पछाडि जसको बोइलिङ पोइन्ट या बोइलिङ पोइन्ट एकदमै कम हुन्छ त्यो सबैभन्दा माथि जान्छ, यहाँ गएर जम्मा हुन्छ। त्यो भन्दा कम बोइलिङ पोइन्ट हुनेको यहाँ गएर जम्मा हुन्छ। त्यो भन्दा कम धेरै बोइलिङ उल्टो भन्दै रहेछु, सबैभन्दा माथि चाहिँ सबैभन्दा कम बोइलिङ पोइन्ट भएको, त्यो भन्दा तल धेरै हुने धेरै हुने धेरै हुने, सबैभन्दा तल चाहिँ सबैभन्दा धेरै बोइलिङ पोइन्ट भएको चाहिँ जम्मा हुन्छ। यसैबाट बन्छ तिमीहरूको भ्याक्स, भ्यासलिन, क्यारोसिन, पेट्रोल, डिजल, यो सबै केबाट बन्छ? क्रुड पेट्रोलियमबाट बन्छ। भ्यासलिन लाउँछ नि केटाहरूले नि लाउँछ, त्यो स्किनहरू फुटेको छ भने लाउँछ, त्यो यहीँबाट बनेको हुन्छ। सो यो जो यहाँनिर क्रुड पेट्रोलियमहरूबाट जो पेट्रोलियम प्रोडक्टहरू बने जस्तो भ्यासलिनहरू भयो, तिमीहरूको पेट्रोल भयो, डिजल भयो, त्यसलाई प्युरिफाई गर्नको लागि पनि के युज हुन्छ? सोडियम हाइड्रोक्साइडको युज हुन्छ। सो इट इज युज्ड टु प्युरिफाई पेट्रोलियम प्रोडक्ट्स। अब यसको अर्को युज के छ भने अघि भनिसकेको थिएँ मैले, सोडियम हाइड्रोक्साइड क्यान बी युज टु प्रिपेयर सोप, साबुन बनाउन युज हुन्छ, पेपर बनाउन युज हुन्छ, सेलुलोज सफा गर्न युज हुन्छ, आर्टिफिसियल सिल्क, सिल्क त हामीले सिल्क मथबाट लिन्छौँ तर आर्टिफिसियलले पनि सिल्क बनाउन मिल्छ, ठिक छ, त्यो बनाउनको लागि पनि सोडियम हाइड्रोक्साइड युज हुन्छ। डाईहरू, डाई भनेको कलरहरू, लुगामा लाउने कलरहरू आदि इत्यादि बनाउन पनि सोडियम हाइड्रोक्साइडको प्रयोग हुन्छ। अनि त्यस पछाडि अर्को लास्ट जो हामीले प्रयोग गर्ने भनेको चाहिँ ल्याबोरेटरीमा रिएजेन्टको रूपमा प्रयोग गर्न सकिन्छौँ। विभिन्न केमिकल रिएक्सन्सहरू गराउनको लागि सागर सरले बनाएर बोतलमा राखेको हुनुहुन्छ, ठिक छ, सोडियम NaOH 1N 2N भनेर लेखेको हुन्छ नि त बोतलमा। सो यसलाई रिएजेन्ट पनि बनाएर राख्न सकिन्छ ताकि हामीले कुनै रिएक्सन गर्नु पर्यो भने प्रयोग गरियोस्। सो दिज आर द युजेस अफ सोडियम हाइड्रोक्साइड या कस्टिक सोडा। ओके, सो हामीसँग अझै टाइम छँदैछ। सो अब हामीले यही च्याप्टरको अर्को टपिक है, अर्को टपिकमा रहेको छ के भन्दाखेरि सोडियम कार्बोनेट, ठिक छ, जसलाई हामी के पनि भन्छौँ वासिङ सोडा, Na2CO3.10H2O, सोडियम कार्बोनेट। कस्तो सोडियम कार्बोनेट? डेकाहाइड्रेटेड, डेका भनेको 10। सो यो मोलिक्युलसँग 10 वटा वाटर मोलिक्युल के छ बसेको छ, त्यही भएर यसको नाम सोडियम कार्बोनेट मात्रै पनि जेनरलमा भन्दा हुन्छ, तर अझै स्पेसिफिकली नाम भन्नु पर्यो भने चाहिँ डेकाहाइड्रेटेड सोडियम कार्बोनेट, जसलाई हामी के पनि भन्छौँ वासिङ सोडा, ठिक छ। तिमीले दोकानमा गएर सोडियम कार्बोनेट दिनु न भन्यो भने त्यो ल्याबहरूको सामान पाउने दोकानमा भन्यो भने त बुझ्छ, तर अरू ठाउँ किन्न गयो भने तिमीले के भन्नुपर्छ? वासिङ सोडा दिनु, डेकाहाइड्रेटेड सोडियम कार्बोनेट दिनु भन्यो भने बुझ्दैन। यो भयो, यो कम्पाउन्डको बारेमा चाहिँ अब हामीले स्टडी गर्नुपर्ने हुन्छ। फेरि पनि त्यही के छ भन्दाखेरि यसको पढ्नुपर्ने पनि त्यही कुरा हो, फिजिकल प्रपर्टी, केमिकल प्रपर्टी है। अब यो के छ भन्दाखेरि यो भनेको बुझ्दैछौ नि, यो कम्पाउन्ड सोडियम कार्बोनेट, डेकाहाइड्रेटेड सोडियम कार्बोनेट। यो सोडियम कार्बोनेट चाहिँ एकदमै इफ्लोरेसेन्ट हुन्छ। इफ्लोरेसेन्ट भनेको के हो भन्दाखेरि यदि तिमीले यसलाई बट्टाबाट निकालेर बाहिर राख्यौ भने योसँग भएको जो वाटर मोलिक्युल छ 10 वटा त्यो उडेर जान्छ, ठिक छ, एउटा मात्रै रहिदिन्छ। फर इक्जाम्पल Na2CO3.10H2O छ, यसलाई तिमीले एटमोस्फियरमा एक्सपोज गर्यौ, एटमोस्फियरको टेम्परेचर लगभग 32 डिग्री सेल्सियस या त्योभन्दा माथि भयो भने 32 डिग्री सेल्सियस या 33, 34 भयो भने कहाँनिर एक्सपोज गर्यौ? एटमोस्फियरमा। अटोमेटिकली यहाँ भएको वाटर के हुन्छ? निस्केर जान्छ। कतिवटा निस्केर जान्छ? 9 वटा, र कतिवटा मात्र रहन्छ Na2CO3.H2O। अब यसलाई डेकाहाइड्रेटेड भन्न मिल्यो त? भएन, मोनोहाइड्रेटेड भन्नु पर्यो। सो इफ अघि पनि मैले भनेको छु हाइग्रोस्कोपिक सब्स्टेन्स भनेको जसले सराउन्डिङबाट वाटरलाई एब्जर्ब गर्छ, हाइग्रोस्कोपिक। डिलिक्विसेन्ट भनेको जसले सराउन्डिङबाट वाटरलाई एब्जर्ब गर्छ र त्यही एब्जर्ब गरेकै वाटरमा आफू घोलिन्छ, त्यो डिलिक्विसेन्ट भयो। अब इफ्लोरेसेन्ट भनेको के हो भन्दाखेरि
त्यो सब्स्टेन्स जोसँग अलरेडी वाटर छ तर एटमोस्फियरमा एक्सपोज गर्यो भने उसँग भएको वाटर चाहिँ उसले छोड्दिन्छ कहाँ एटमोस्फियरमा यदि आफूसँग भएको वाटरलाई एटमोस्फियरमा छोड्दिन्छ भने रिलिज गरिदिन्छ भने त्यस्तो कम्पाउन्डलाई हामीले हाइग्रोस्कोपिक भन्नु हुँदैन डिलिक्विसेन्ट भन्नु हुँदैन के भन्नु पर्यो त्यसो भए इफ्लोरेसेन्ट भन्नु पर्दछ यो भयो अब फेरि यसले यो यो एउटा वाटर जो रहेको छ यो वाटर मोलिक्युल यो सजिलैसँग चाहिँ अब चाहिँ यो एउटालाई चाहिँ राखिराख्छ छोड्न मान्दैन तर तिमीले एक्सट्रिमली हाई टेम्परेचरमा हिट गर्यो माइनस 750 डिग्री सेल्सियस भन्दा माथि हिट गर्यो भने चाहिँ अब त्यसले त्यो वाटर पनि छोड्दिन्छ र के बनाउँछ Na2CO3 बनाउँछ सोडियम कार्बोनेट यो पनि सोडियम कार्बोनेट अनि हरियोले सर्कल गर्दैछु यो पनि सोडियम कार्बोनेट तर सबैभन्दा तलको एनहाइड्रस हो एनहाइड्रस भनेको पानी नभएको अनि माथि भनेको हाइड्रेटेड हो ठीक छ पानी भएको यस्तो हुन्छ ओके यो त्यसको जेनरल प्रपर्टी अर्थात् फिजिकल प्रपर्टी यो पनि सलिड स्टेटमै हुन्छ अब रह्यो केमिकल प्रपर्टी इम्पोर्टेन्ट के छ केमिकल प्रपर्टी अब जो सोडियम कार्बोनेट छ यो सोडियम कार्बोनेट के छ भने स्लाइटली बेसिक नेचरको हुन्छ ठीक छ किन बेसिक नेचरको Na2CO3 यो भयो सोडियम कार्बोनेट अब यसलाई मैले के गरे पानीमा घोले र त्यसपछि केसँग रिएक्सन गराएँ HCl सँग HCl सँग रिएक्सन गराउँदाखेरि के बन्छ भन्दाखेरि NaOH बन्छ र H2CO3 बन्छ ठीक छ सोडियम कार्बोनेटलाई यदि तिमीहरूले एसिडमा हाल्यो भने त्यो सल्युसन के भइदिन्छ बेसिक भइदिन्छ के भइदिन्छ बेसिक भइदिन्छ किन बेसिक भयो किनकि सोडियम हाइड्रोक्साइडको फर्मेसन भयो अब भनौँला सर NaOH बेस हो H2CO3 चाहिँ के हो यो के हो एसिड NaOH चाहिँ के हो बेस हो ठीक छ बेस पनि बन्दैछ एसिड पनि बन्दैछ कतिखेर जब हामीले सोडियम कार्बोनेटलाई केमा हाल्यौं HCl मा हेलो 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 एकजना बोला त सुनिदैछ सर सुनिदैछ सर ओके भर्खर नेट गएको थियो कि अहिले म एटेन्डेन्स लिँदा थाहा पाउँछु त्यहाँ कतिजना यहाँनिर अनलाइन देखेर मात्रै बसिरहेछ कतातिर टिकटक बनाइरह होला हैन ओके यहाँनिर ब्लू लिटमस पेपर छ अनि हाम्रो रेड लिटमस पेपर छ अब ब्लू र रेडलाई चाहिँ तिमीहरूले मैले मिसाएँ के सोडियम कार्बोनेट र हाइड्रोक्लोरिक एसिडलाई मिसाएर सल्युसन बनाएँ त्यो सल्युसनमा मैले यो दुईटै लिटमस पेपर हालेँ हाल्दाखेरि के हुन्छ त ब्लू रेडमा चेन्ज हुन्छ कि रेड ब्लूमा पक्कै पनि के हुन्छ रेड चाहिँ ब्लूमा कन्भर्ट हुन्छ जबकि सल्युसनमा एसिड पनि छ यो र H2CO3 एसिड हो यसलाई हामी कार्बोनिक एसिड भन्छौं र NaOH भनेको चाहिँ के हो बेस भयो ब्लू लिटमस पेपर के हुन्छ केही पनि हुँदैन चेन्जै हुँदैन तर रेड चाहिँ के हुन्छ ब्लूमा चेन्ज हुन्छ किनभने सल्युसन के भयो बेसिक भयो किनकि NaOH स्ट्रङ बेस हो ठीक छ यस्तो हुन्छ प्रपर्टी नम्बर 1 सक्यो है सोडियम कार्बोनेटको अब प्रपर्टी नम्बर 2 है तेरीका गाडी हल्ला गरौँ ल ठीक छ त्यसले गाडीलाई अब के छ भन्दाखेरि यदि हामीले केसँग सोडियम कार्बोनेटलाई चाहिँ के गरायौं भन्दाखेरि रिएक्सन गरायौं Na2CO3 लाई चाहिँ यदि सल्ट लाइक क्याल्सियम क्लोराइड सँग रिएक्सन गरायो भने चाहिँ के बनाउँछ
क्याल्सियम कार्बोनेटको पीपीटी बन्छ, ठीक छ। र सँगसँगै के पनि भन्छ, NaCl भन्छ। यो पीपीटी है, खोलेन भने त्यो पीपीटी भयो भनेर बुझ्नु पर्यो। CaCO3 घोलिँदैन नि त, Na2CO3 पो घोलिन्छ त, CaCO3 घोलिँदैन। त्यही भएर पीपीटी को फर्मेसन हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। त्यसै गरी अर्थात् मैले के भन्न खोजेँ भने कतिपय यसले भनेको कसले, सोडियम कार्बोनेट पनि कतिपय मेटालिक सल्टसँग रिएक्सन गरेर पीपीटी बनाउँछ। त्यसै गरी Na2CO3 लिएँ मैले, कुनै एउटा सल्ट पक्रेँ, कुन सल्ट भन्दाखेरि ल AgNO3 लिएँ, रिएक्सन गराएँ, रिएक्सन गरेर के बनाउँछ, Ag2CO3। यो पानीमा घोलिँदैन, त्यही भएर के भयो, पीपीटी भयो। सँगसँगै के बनाउँछ, NaNO3 अर्थात् सोडियम नाइट्रेट। सबै रट्नुपर्छ, केही छैन बुझाउने कुरा। त्यसै गरी BaCl2 सरी 2 भनेर 3 लेखेछु, BaCl2 यसलाई मैले रिएक्सन गराएँ केसँग, फेरि पनि सोडियम कार्बोनेटसँग। सो BaCl2 पनि के हो, एउटा सल्ट हो। रिएक्सन गराएँ, रिएक्सन गरेपछि के बन्छ, BaCO3। यो चाहिँ सल्युसनमा घोलिँदैन, पानीमा घोलिँदैन, त्यही भएर पीपीटी बनाउँछ। र सँगसँगै के बन्छ, NaCl को फर्मेसन बन्छ। NaCl सरी 3 लेखेछु फेरि। यो भयो यसको प्रपर्टी। अब अरू पनि छन्, टन्नै छ प्रपर्टी, केमिकल प्रपर्टी। टेन्सन नलिऊ, तिमीहरूलाई यो जो अहिले म पढाउँदैछु सोडियम कार्बोनेट, यसबाट सोध्ने सम्भावना, पढ्नु चाहिँ पढ्नु है। फेरि जसलाई लाग्छ कि म पढ्नै सक्दिनँ होइन, म के यो घोक्न सक्दिनँ जस्तो लाग्छ भने चाहिँ तिमीहरूले सबैभन्दा बढी फोकस केमा गर्ने हो, सोडियमको एक्सट्र्याक्सनमा, सोडियमको केमिकल प्रपर्टीमा, सोडियमको फिजिकल प्रपर्टीमा, यति पढ्ने। अनि त्यस पछाडि सक्छौ भने चाहिँ यो केमिकल प्रपर्टिजहरु पनि पढ्नु। गाह्रो हुन्छ रट्न। एकछिन एकले मेसेज गरौँ। सर लाइन गयो मेरो अरे। ओके भाइ लाइन गयो भने अब जाऊ, त्यसै पनि 2 मिनेट बाँकी छ। ल ठिकै छ, आजलाई यति नै गरौँ न त। भन्दा पनि सक्न पाए हुन्थ्यो, थोरै बाँकी थियो। ल ठिकै छ, कोही नजाऊ है। यो के हो, मनिष सुवेदी, म एटेन्डेन्स लिनु छ। बस्छ हो नि त, क्लासमा निस्किदैन होला। क्लासबाट ननिस्किने, म एटेन्डेन्स लिन्छु। सक्यो मेरो क्लास, आजलाई यति नै। स्क्रिन शेयरिङ अब 26 जना मात्रै छ। अनि भरे फेरि के भन्छ, सर म त थिएँ त क्लासमा। 26 जनामा त्यसमा म होस्ट मिलाएर 25 जना भयो। सबै म एटेन्डेन्स लिन्छु। कति जना भन्नु? नजाऊ है, एटेन्डेन्स लिन्छु भन्छु, झन् फुत्ता फुत्ता निस्केर हिँडिरहेको छ। अहिले घरमा फोन आएर क्लासै लिँदैन, कहाँ जान्छ के गर्छ भनिदिन्छु नि। पकाए भाइ एकछिन। सुनिता कार्की, पूजा कार्की। पूजा कार्कीको त नेट गइरहेको छ भने सुन्छु, कि बङ्क हानेको भने नि सुन्छु। पूजा कार्की, निमा, ओके।
Hello. हेलो हेलो Good afternoon. एकछिन म्याम म निस्किन्छु अनि निस्किहालेँ अब